अनि बेल आइकनलाई दबाउनुहोस् नमस्ते। यस मुकुमलुङ अनलाइन टिभी हेर्नुहुने श्रोता मित्रजीहरूमा साथै मुकुमलुङ अनलाइन टिभीमा न्यानो स्वागत गर्न चाहन्छु। पूर्व अञ्चल ताप्लेजुङ जिल्लामा रहेको दैविक शक्ति विविधता शक्ति उनै मुकुमलुङ युमा माङहिमको बारेमा साथै यहाँलाई चर्चा परिचर्चा गर्न गइरहेको छु। साथै मुकुमलुङ के हो र मुकुमलुङ नै किन भन्ने विषयमा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। नेपालका आदिवासी मध्ये याक्थुङ लिम्बू जातिहरू प्राचीन जाति हुन्। आजको लिम्बुवान भूमि सर्वप्रथम यो ठाउँ भूमिको जल जमिन र जङ्गलको उपभोग गर्ने यहाँहरूलाई यहाँका भूमि प्रयोग गर्ने जाति पनि पूर्वी लिम्बुवान भूमिमा परम्परादेखि बसोबास गर्दै आएका याक्थुङ लिम्बू जातिहरू नै रैथाने जाति हुन्। जब यो नेपालमा भूमि आदिवासी गर्दै बस्दै आए तब यहाँ सारा खोला नाला ताल पोखरी डाँडा काँडा पाखा पखेरा गाउँ बस्ती र धार्मिक सांस्कृतिक रूपमा रहेको शक्तिपीठहरू सबै लिम्बू भाषाबाट राख्न थाले। यसै क्रममा हाम्रो पुर्खाहरूले धेरै विद्वान थिए भन्न सकिन्छ। जहाँ चेङ तुम्याहाङ प्रथम थियो। आजको न्याय सम्पादन गर्ने सर्वोच्च अदालत न्यायालय जस्तो थियो। न्यायालय मानिन्थे। तुम्याहाङहरूले सबै कुराको निर्णय गर्थे। मुन्दुम हाबेक खाजोङ खाबान माङथिम हाङथिम विषयहरूमा चोङ तुम्याहाङको उच्च भूमिका रहेको हुन्थ्यो। जस्तै कर्मकाण्ड मुन्धुम सांस्कृतिक र राजविधा भगवान विधा सबैमा भद्र भलार्मी तुम्याङहरूको पनि उच्च भूमिका रहन्थे। विविधै वैज्ञानिक दृष्टि विश्लेषणात्मक हिसाबमा नामहरू राखेका देखिन्छन्। जसमा केही ठाउँ धार्मिक सांस्कृतिक मुन्धुमी आधारबाट राखेको केही भौगोलिक बनावटबाट आधार राखेका हुन्छन्। केही नाम वा थरको आधारमा राखेको प्रमाण पनि भेटिन्छन्। केही उदाहरणका लागि प्राचीन नाम चेया हो। सो ठाउँ छड्के परेको छ वा चेया भन्थे तर अहिले चाहिँ चाँगे भन्ने पनि गरिन्छ। त्यसै नै गरी माङयुङलाई मयाम त्यसै गरी जहाँ हाम्रो शक्ति नारी युमामाङको रूपमा प्रकट भयो पात्र स्वरूप दर्शन प्रकट भयो त्यहाँ स्थललाई धार्मिक मुन्धुमी पानमा राखियो। जस्तै मुकुमलुङमा फक्ताङलुङमा जहाँ युमामाङको रूप दर्शन प्रकट भयो। युमामाङ माङ थानसिङ गरेको कारणले मुकुमलुङ युमामाङ राखियो। नाम वा थरगत नाल्बो लिङखिम साउदेन लिङतेप जस्ता पाङभीहरू पनि छन्। उदाहरणका लागि जहाँ नाल्बो बस्छन् त्यो नाल्बोकै जग्गाको नाम पनि नाल्बो हुने गरेको पाइन्छ। यसरी नै याक्थुङ लिम्बू जातिहरूको आफ्नो भाषा र थरहरूबाट पनि तलतलैया विभिन्न डाँडाका र प्राकृतिक नामहरू राख्न गइएको छ। याक्थुङ लिम्बू भाषाबाट राखिएको मुख्य भूगोलहरूको नामावली पनि यस्तै खालको रहेको छ। याक्थुङ लिम्बू भाषाबाट राखिएका विभिन्न थाकथलोहरू कावामा थाङवामा सबुवामा हाङबाङ फुङल्याङ तखु निगेजङ थुवाचेङ सेम्बु फावामा खेजेकनाम सेरापमा पाङभे सावादेन युखाबो सङसङबो पिपुथा तापमावा तापेथक सागु लेले लेकचुङ हिरुवा यङघङ थेचम्बो तुम्बुङ वरक मावरक पावरक सोदुङ वरक मिक्वा वरक पिट्नु वरक सेवालुङ फक्ताङलुङ नामजङलुङ सेसेलुङ पेम्बेलुङ काइलुङ कोपी यकमा पासाङ नेन्दुरी लुङतरङ हाङतरङ नेरिङदेन थिङलाबु तेर्लाबुङ फाकुम्बा जस्तै धेरै भूगोल डाँडा पर्वतहरूको स्थलको नाम याक्थुङ लिम्बू भाषाबाट राखिएको पाइन्छ। केही प्राचीन मौलिकता आधारमै रहेको छन्। धेरैभन्दा स्थलहरूको नाम अप्रवंश भएको छ।
यो कुरालाई निहालेर यो भूमि आदिवासी गर्ने भोग चलन गर्ने बस्ती बसाउने राज्य सञ्चालन गर्दै हजारौँ वर्ष अगाडिबाट बस्दै आएको छ। प्राचीन जाति याक्थुङ लिम्बू जातिहरूको को हुन् भन्ने कुरामा कुनै दुईमत छैन। अस्वीकार गर्ने आधार पनि छैन। प्राचीन समयदेखि नै यहाँका तुम्याहाङ, येबा, साम्बा, फेदाङमा, माङदेम्बा, सेवासाबा, पाङबेसाबा, साप्चाबा, सक्दाङबा सबैले आफ्नो मुन्दुमी पानसँग जोडेर यहाँको सम्पूर्ण मुन्दुमी स्थलहरूलाई वचन गर्दै आएको छन्, जसमा मुकुङलुङमा याक्थुङ लिम्बूहरूको एक प्रमुख उच्च शिर मुन्दुमसँग जोडिएको पवित्र धार्मिक पावन भूमि हो। यो पवित्र स्थलमा प्राचीन युगमा याक्थुङ लिम्बूहरूले मुन्दुमसँग जोडिएको सावै पुङकेम्बाको पालामा उही मेन्निमाङ, मेन्धामाङ, तागे रानीमाबु युमामाङको एक रूप एक पात्र थानसिङमा प्रकट भएको र यसो स्थलमा याक्थुङ जातिको सर्वशक्तिमान युमामाङ नारी प्रत्यक्ष प्रकट भई दर्शन दिएको र केही समयपछि युमामाङ त्यही अल्पिएको हुँदा यही समयदेखि नै मुकुङलुङमा युमामाङ माङयुक्नादेन भन्दै आएको पाइन्छ। मुकुङलुङको अर्थ मुख भनेको शक्ति हो, जुन शक्तिमान ढुङ्गालाई भन्ने गरिन्छ। विशाल पहाड वा चट्टान भन्ने बुझिन्छ। समग्रमा मुकुङलुङ भनेको याक्थुङ लिम्बूहरूको शक्तिमान नारी युमामाङको रूप प्रकट भएको कारणले मुकुङलुङमा भनेको हो। मूल शक्तिमान लुङ, विशाल पहाड वा चट्टान, नारी आमा यो तीनवटा शब्द जोडेर मुकुङलुङ भएको हो। अर्थ त्यो विशाल पहाड चट्टानमा उही तागे रानीमाबु युमामाङको शक्ति सञ्चय भएको साथै युमामाङको दर्शन प्रकट भएको कारण सत्यभूमि आधार भएकोले मुकुङलुङमा नाम भएको हो भन्ने प्राचीन नाम मुकुङलुङ हो। यसमा मुकुङलुङ वरिपरि बस्ने प्राचीन रैथाने याक्थुङ तुम्याहाङको साम्बा, फेदाङमा, येबा, माङदेम्बा, सेवासाबाले 5 वटा नामले पुकार्ने गर्छन्। जस्तै मुकुङलुङ, मुकुङलुङमा, मुक्तिबुङ, सेमुक्ति, मुक्तिबुङ, मुक्तुकोकमा भनेर पुकार्ने गर्छन्। आफ्ना गुरु ठाउँमा मुकुङलुङमा फर्केर सेवा गरेको चिन्ता बस्ने गरेको पाइन्छ। यी सबै मुन्दुमी पानसँग जोडिएको छ, तर ती मुन्दुमी शब्दमध्ये सबैको जनजिब्रोमा प्रचार प्रसार आएको लिम्बू र गैर लिम्बू साथै स्वदेश विदेश सम्पूर्णलाई थाहा भएको शब्द नै मुकुङलुङ हो। यसकारण अहिले मुकुङलुङ नाम पुनर्स्थापना हुनुपर्छ भनी आवाज उठिरहेको अवस्था छ। ताप्लेजुङमा रहेको सम्पूर्ण थरगत याक्थुङ लिम्बूहरूको माग हो मुकुङलुङ वा मुकुङलुङमा स्थापित गर्न अन्य बाँकी रहेको छ। नामलाई दस्तावेजीकरण गर्दै लानुपर्ने आवश्यकता छ। रैथाने याक्थुङबाहरूले मुकुङलुङ हुनुपर्छ भनी सङ्घर्ष र आन्दोलन मार्फत आवाज पनि उठाइरहेको छ। रैथाने याक्थुङहरूको सिङ्गो भाष संस्कृतिमाथि अतिक्रमण गरिएको छ। अन्यमा परिएको छ जिउँदो लास बनाएर जिउनु बाध्य बनाइरहेको छ। याक्थुङ लिम्बू जातिहरूको इतिहास, सभ्यता र थाकथलो अस्तित्वको रूपमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा अतिक्रमण गर्नु हो। जानी वा रैथाने आदिवासीहरूको शिरमा कुल्चिन हो। मुकुङलुङको विषयमा धेरै मिथक किताबन्दीहरू आएका छन्। कुन सत्य हो, साँचो हो भन्ने कुरा हामीले मध्यनजर गर्न जरुरी छ। यसै बीचको क्रममा याक्थुङ जातिहरूको सभ्यता र संस्कृति आउँदै पनि गुरुङले भेडा गोठालाले पाथिबाट पत्ता लागेको भन्ने पनि भ्रम र वास्तविकता यस्तो रहेको छ। गुरुङ भेडी गोठालाले मिथक आउनुभन्दा धेरै अगाडि त्यहाँ स्थानीय लिम्बू भूमिवाल किपट, सुब्बा, सुभाङ्गी लिम्बूहरूमध्ये तबेबुङको पनि गाईगोठसँग त्यस घटना जोडिन्छ। तर जब झाँक्री वैद्यमजल चम्पाको देवी पत्ता लाउनुभन्दा 100औं वर्ष अघिदेखि नै मुकुङलुङ भनिन्थ्यो। किनकि यो लिम्बुवान भूमिमा गुरुङको प्रवेश विक्रम सम्वत 1831 पछि मात्र भएको देखिन्छ। त्यसअघि गुरुङहरूको इतिहास भेटिँदैन। लगभग 280 वर्ष भएको यस लिम्बुवान भूमिमा गुरुङ जाति प्रवेश गरेको इतिहास पाइन्छ। तर त्यहाँका लिम्बूहरू बस्न थालेको हजारौँ वर्ष अघिदेखि
खोरिया फाँडनी गरी बस्दै आएको प्रमाण र इतिहास पाइन्छ। मुन्दुम ऐतिहासिक मुन्दुम आधारमा छन् भने त्यही समयमा लिम्बूहरूले आफ्नो भाषाबाट सबै स्थानहरूको नाम राखेका थिए। मुकुमलुङ त्यही समयदेखि नै रहँदै आएको हो भन्ने गरेको छ। पाथी जस्तो डाँडा देखेपछि पाथीबारा बनाइयो, तर प्राचीन नाम मुकुमलुङ हो। पाथीबारा पछिल्लो समयमा राखेको नाम हो। मुकुमलुङ नै किन प्राचीन छ भन्दाखेरि खाम्बुङमा लुम्बुङमा याक्थुङ सोहाङहरूको बसोबास भएको ठाउँ हुनाले यहाँहरूले नाम पहिलादेखि नै मुकुमलुङ भन्ने र पुकार गर्दै आएको पाइन्छ। विभिन्न खोज अनुसन्धानदाता र विद्वानले लेखिएको मुकुमलुङ नाम स्वीकार छन्। मुकुमलुङ भन्ने सवालमा यहाँ धेरै विद्वानले खोजकर्ताहरूले पनि आफ्ना अनुसन्धान खोज प्रस्तुत गरेको छन्। गोपीकृष्ण अधिकारीले 2060 सालको रूपरेखा पवित्रमा लेख्नु भएको छ। किराँत याक्थुङ लिम्बू जातिहरूले अगाडिदेखि नै मुकुमलुङ भन्थे, तर पछिल्लो समयमा पाथीबारा भनियो र प्रचार प्रसार गरियो। राजेश्वर थापाले पनि त्यसरी लेख्नु भएको छ। पावन पवित्र भूमिमा भन्ने खोज्ने पुस्तक महाभारतको युद्ध 51 युमामाङ मुकुमलुङ अस्तित्व थियो भनी उल्लेख गर्नुभएको छ। उहाँले 2वटा पुस्तक मुकुमलुङको विषयमा लेख्नु भएको छ। यहाँ आदिम रैथाने याक्थुङ लिम्बूकोले मुकुमलुङमा भनी आफ्नो युमामाङ नारीको रूपमा भन्छन्, मुकुमलुङ भन्छन्, तर पछिल्लो समयमा पर्वतीय नेपाली भाषिकमा पाथीबारा भनेर विश्वमा प्रचार प्रसार गरेको पनि भन्ने गर्नुभएको छ। पूर्व कुलपति बैराङ्गी काइला तिलविक्रम नेम्बाङज्यूले पनि भन्नुभएको छ। प्रज्ञा प्रतिष्ठान प्रकाशित भएको नेपाल लिम्बू अङ्ग्रेजी शब्दकोशमा पनि मुकुमलुङमा लेखिएको छ। प्र अमर तुम्याङले पनि आनिपान मुकुमलुङ नै लेख्नु भएको छ। मुकुमलुङको कथा भनेर लेख्नु भएको छ। डाक्टर कमल तिगेला, गोविन्द आङबुङ, गोविन्द तुम्याङ र यहाङ लावती जस्ता विद्वानहरूले पनि मुकुमलुङमा बारे स्पष्ट लेखेका छन्। धेरै आधारहरू छन्। स्थानीय तुतु तुम्याङले आवाज पनि मुकुमलुङै भन्थे भनेर भन्नुहुन्छ। फुङलिङ नगरपालिका 8 निवासी 90 वर्षीय पार गरिरहनुभएको लालबहादुर पालुवाबाट पनि लिन सकिन्छ। मुकुमलुङ नामको प्रमाणहरू प्रस्तै भेटिन्छन्। स्थानीय स्रोतको आधार लुकेको र लुकाइएका छन्। त्यसैले सम्पूर्ण याक्थुङ आदाङहरूको सत्य कुरालाई बुलन्द गर्न अब एक मार्ग एकताको विचार आजदेखि नै आवश्यक छ। अन्तिममा हामी इतिहास पटक पटक हेरिसकेको छौँ। पल पल लोकजान खसिसकेका छौँ। विष दिएर पनि पिएर हाँसी हाँसी मरिरहेका छौँ। आफ्नो लागि पाएको भाँडा भात अरूले खाइदिँदा पनि सकेको छैनौँ। गोरु झैँ घाँटीमा डोरीले बाँधेर ढकाको घेरा हान्दा पनि हामी हाँसोले हलो तानिरहेका छौँ। हाम्रो भाषा, लिपि, संस्कार, संस्कृति, थाकथलो, इतिहास, सभ्यता, नामथर घाम तापेर बसिरहेका छौँ। हामी दाहिरिरहेका छौँ। सबै किसिमको दमन सहेर कति बस्नेछौँ। हजारौँ लाखौँ डलर कमाएर के गर्नु जब तिमी जन्मिने माटोको जन्म दिने आमाको अस्तित्व नै रहेन भने। आदरणीय श्रोता मित्रजीहरू, यस मुकुमलुङको बारेमा यहाँलाई म यसरी मुकुमलुङ नै किन उठाउने र मुकुमलुङको आवाज किन र सेमुक्ति मुक्ति फोमाङ मुकुमलुङ युमामाङलाई नै किन आवाज उठाउने भन्ने विषयमा यहाँहरूप्रति चर्चा परिचर्चा गरिसकेको छु। अझै यस्तो खालको भिडियो र यस्तो खालको नयाँ नयाँ याक्थुङ मुन्दुमी पानहरूको लागि जानकारी पाउनको लागि यस मुकुमलुङ टिभीलाई लाइक, सब्सक्राइब, कमेन्ट गरी यहाँहरूले अझ उच्च सल्लाह सुझाव दिन हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आजलाई भने यति। फेरि दोस्रो भिडियोमा नयाँ कुरा लिएर आउनेछु।